नेपाल प्रहरीको कुराकानी गर्दा आइसी साहबलाई राख राख्दै पारौँ न. हाम्रो प्रश्न, हाम्रो प्रमाण, हाम्रो ग्रिनिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि. मैले एक्जाम्पल मात्र दिएको आइसी साहब. यो समितिलाई प्रभावकारी बनाउने हो भने क्वेसन एन्सर वान टु वान क्वेसन्स गरौँ, उहाँलाई एन्सर दिन सक्ने वातावरण बनाऊ. जो तयारी भएर आउनु, जसलाई बोल्नु छ, जसले अध्ययन गर्न आउँछ, उहाँले क्वेसन गर्नुहुन्छ, उहाँहरूलाई बाध्य पार्नु. अनि यो प्रभावकारी बन्छ, जनताले पनि हेर्छन् ओहो गजब रहेछ भन्ने हुन्छ. गृहमन्त्रीले आज भएको डिस्कसनबाट यो आज यहाँ उपस्थित नभएको भए पनि के फरक पर्थ्यो? छाती हात राखेर भनौँ त, के फरक पर्थ्यो र? मैले गजबले बोल्न पाएँ, मिडियाका साथीहरूले कन्टेन्ट पाउनुभयो, रेडियो रमदाईको स्वर भयङ्कर ठुलो पऱ्यो भयो, हामीले के निक्लिएर जान्छौँ र? अब मान्ने मन्त्रीज्यूले भन्ने कुरा त्यो सार्वत्व हरेर मिलाएर भनेर जाने नै हुन्छ. तपाईँकोबाट मैले भन्ने पनि त्यही नै थियो. यो वेस्ट किन गर्ने? यस्तो वेस्ट किन गर्ने? राष्ट्र सेवक पुलिसलाई घरमा काम भाडा बाँधेर बस्छ, हाम्रो प्रहरी लुगा धोएर बस्छ. ल बोलाउनुहोस् फिर्ता, 200 मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्. म त सहकारी ठग भाइहरू के चिनिएको छु र? 4-5 दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु. अब तपाईँसँग ताकत छ, उहाँले 8 गरिदिएको छ आई हिसाबले. के पनि बोलाउनु पर्दैन, किन बोलाउनु पऱ्यो मन्त्रीज्यूलाई? कसैलाई पनि बोलाउनु पर्दैन. कारागारको डिजी आउनुहुन्थ्यो, हामी कारागारको लागि अध्ययन गरेर आउँथ्यौँ, कारागारको अवस्था भिजिट गर्नेले भिजिट गरेर आउँथ्यौँ. उहाँलाई हामी सोध्थ्यौँ नि पार्लियामेन्ट कमिटी. अस्ति भर्खरै चाहिँ अमेरिकामा चाहिँ ट्रम्पमाथिको असासिनेसन भयो. ट्रम्पमाथिको असासिनेसनमा त्यो सुरक्षा निकायको मान्छेलाई पार्लियामेन्ट्री कमिटीमा अथवा त्यहाँ चाहिँ नि पार्लियामेन्टेरियनहरूले गरेको क्वेसन्स अध्ययन हेर्नुभयो तपाईँले? उहाँलाई राजीनामा दिन बाध्य पारे. त्यो हो पार्लियामेन्ट कमिटीको चाहिँ कमिटीको डिस्कसन भनेको. मैले यो पहिला पनि भनेको हुँ, म गृहमन्त्रीसँग क्वेसन. अहिले गृहमन्त्रीले आज भएको डिस्कसनबाट यो आज यहाँ उपस्थित नभएको भए पनि के फरक पर्थ्यो? छाती हात राखेर भनौँ त, के फरक पर्थ्यो र? मैले गजबले बोल्न पाएँ, मिडियाका साथीहरूले कन्टेन्ट पाउनुभयो, रेडियो रमदाईको स्वर भयङ्कर ठुलो पऱ्यो भयो, हामीले के निक्लिएर जान्छौँ र? र अब मान्ने मन्त्रीज्यूले भन्ने कुरा त्यो सार्वत्व हरेर मिलाएर भनेर जाने नै हुन्छ. तपाईँकोबाट मैले भन्ने पनि त्यही नै थियो. यो वेस्ट किन गर्ने? यस्तो वेस्ट किन गर्ने? ग्रिल गरौँ ल, कारागारको कुरा भने कारागारलाई कुरा गरौँ. आज कारागारको विषयमा कुराकानी गर्ने, क्वेसन एन्सर हुनु पऱ्यो. मैले क्वेसन गरिसकेपछि अरू 10 मान्नेहरूले क्वेसन गर्नै पर्दैन, त्यो जवाफ उहाँले दिइसकेका हुनुपर्छ. अब एउटा प्रश्न उठेको छ, त्यो कुरा मन्त्रीज्यूलाई थाहा भइसक्यो, त्यही क्वेसन 10 गरिसक्यो. अब सिमलतालको कुरा भन्ने कि उहाँले समग्रमा भन्दाखेरि यो सबै यत्र मान्छेको हेर्नुहोस् 4 hours टाइम चाहिँ धेरै मान्छे, इट्स अ कम्प्लिट वेस्ट सभापतिज्यू. मैले पहिलोपटक भने होइन, त्यस कारणले पार्लियामेन्ट्री कमिटीमा हामीले गर्ने कुराहरू विधेयकमाथिको छलफलको एउटा प्रक्रिया छ, गजब छ. सैद्धान्तिक छलफल एउटा छ, बुनागत त्यो गजब छ. तर विषयवस्तु आउँदाखेरि भेग विषयवस्तु नराखौँ. नेपाल प्रहरीको कुराकानी गर्दा आई हिसाबलाई राख राख्दै पारौँ न. हाम्रो प्रश्न, हाम्रो प्रमाण, हाम्रो ग्रिनिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि. मैले एक्जाम्पल मात्र दिएको आई हिसाब, त्यो हुनु पऱ्यो विषयवस्तुमा हामीले कुराकानी गर्नु पऱ्यो. सिमलतालमा सशस्त्र प्रहरीले काम गरेन भन्ने गुनासो हो तपाईँहरूको? ल सशस्त्र प्रहरीको आइसँग कुराकानी गरौँ त, के हो त? कतिजना मान्छे पठाउनु भयो? कति बजी पुग्नुभयो? कति मान्छे थियो? इक्विपमेन्ट के छन्? माग्नुभयो कि माग्नु? यदि हामीलाई लागेको छ भने अब यो ओभरअल कुराकानी गरेर पालै पालो गरेर उस्तै परे म त निरा नभए निदाइसक्यो. त्यो म त खिच्छ देखाइदिन्छ मात्रै. मैले तपाईँलाई लागेको बेग्लै कुरा हो. यो यही गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनुको लागि मैले यो सल्लाह दिएको. त्यस कारणले यसलाई पार्लियामेन्ट्री कमिटीलाई विषयवस्तुमा एकजनासँग प्रश्न उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, प्रश्न गर्ने, उत्तरहरू 5 मिनटको समय दिउँ एकजनालाई. 5 मिनटसम्म क्वेसन्स गर्छु, त्यस्तो भयो भने सजिलो हुन्छ. त्यसैले यो एकदमै जरुरी कुरा छ. विषयवस्तु जस्तो आज हामीले यहाँ विषयवस्तु उठेको उठ्यो नि त, यहाँ प्रहरी अधिकारीहरूको सरुवाको कुराकानी भयो भने कसैले उठाउनु भयो, कसैले उठाउनु भएन, त्यसको जवाब न राम्रोसँग दिन पाउनु भयो हिसाबले, न के हुन एउटा कन्फ्युजन लिएर हामी यहाँबाट जानुपर्ने भयो नि त. त्यस्ता विशेष विषयहरूलाई विशेष विषयमा राखौँ, सबैजनाको आवश्यकता हुनु पर्दैन. त्यस कारणले मेरो विनम्रतापूर्वक रिपिट गरेर अनुरोध सभापतिज्यू, यो समितिलाई प्रभावकारी बनाउने हो भने क्वेसन एन्सर 1-to-1 क्वेसन्स गरौँ, उहाँलाई एन्सर दिन सक्ने वातावरण बनाऊ. जो तयारी भएर आउनु, जसलाई बोल्नु छ, जसले अध्ययन गर्न आउँछ, उहाँले क्वेसन गर्नुहुन्छ, उहाँहरूलाई बाध्य पार्नु. अनि यो प्रभावकारी बन्छ, जनताले पनि हेर्छन् ओहो गजब रहेछ भन्ने हुन्छ, नभए सैद्धान्तिक कुराहरूले समय खर्च नफालो भन्ने मेरो एउटा फेरि रिपिट गरेर यहाँलाई भनाइ. अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन. तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पऱ्यो. सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भयभरका गृहमन्त्री त्यही खानमा पार्न भएन नि. ती मेरो विदाई कार्यक्रममा मेरो जागिरको 30 बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ, सोध्नुहोस् यहीँ हुनुहुन्छ. बिना हस्तक्षेप 30 मेरो जागिर अवधिमा, आज मैले 30 अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यहीँ हुनुहुन्छ. मैले यति भनेर तपाईँलाई गाह्रो पर्ला फेरि, परोस् सम्हाल्नुहोस्.
तर तपाईँले ओपनली भन्ने कुरा हो नि यो त. त्यस कारणले हस्तक्षेप गरी गरेर सबैले एउटै खालमा हालिदिनु भएन. अब सुरक्षा निकायको कुरा गर्ने गर्नुभयो, पिएसओ पिएसओ बोकेर मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि केही समय अगाडि अलिक गाह्रो छ मैले मागेर होइन केही एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो. म त्योभन्दा बढी म जान चाहन्न. सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेट भएको मान्छे होला. म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउँ भनेको छु. मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लोपल्ट मन्त्री हुँदाखेरि यहाँ सशस्त्रको आइसा हुनुहुन्छ, मैले पछाडिको चाहिँदै चाहिँदैन, अगाडि पनि चाहिने पछाडि चाहिने एउटा भयो हुन्छ भन्दाखेरि इन्स्टिट्युसनको एउटा चाहिँ नि प्रोटोकललाई बिगार्न भएन नि भन्ने कुरा आयो. ठिकै, इन्स्टिट्युसनको प्रोटोकल त म व्यक्तिले बिगारिदिने कुरा आएन, तर त्यसलाई ठिक गर्नुपर्छ भनेर झन्डै 200 सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले. सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि. तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरेर भनिदिनु पऱ्यो नि, अनि पुनः काम गर्ने जाँगर मिल्छ. अघि मैले त्यो भने काम गरेर बस्छ अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरल्ली काम गरेर बसेको छ. राष्ट्र सेवक पुलिसलाई घरमा काम भाडा बाँधेर बस्छ, हाम्रो प्रहरी लुगा धोएर बस्छ. ल बोलाउनुहोस् फिर्ता, 200 मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्. थाहा छैन किन थाहा छैन, आइसा त थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि. गृहमन्त्रीजीले भनिदिनुहोस् मैले सक्दो कोसिस गरेको हो. त्यस कारणले एकै ठाउँमा यसरी हाल्नु भएन, फिर्ता हामीले गऱ्यौँ. इमिग्रेसनको कुराकानी आयो, इमिग्रेसनमा एक पटक जब हामीले इमिग्रेसनमा नेपाली दिदीबहिनीहरूलाई चाहिँ भिजिट भिजामा बाहिर लिएर गइन्छ भन्ने कुरा थाहा पाएपछि यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईवटा तिनवटा फ्लाइट क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो. र हामीले यहाँबाट रोक्यौँ, र हिस्ट्रीमा पहिलोपटक सभापतिज्यू यहाँबाट हामीले रोकेपछि दिल्लीबाट एनओसी कि के नो अब्जेक्सन लेटरबाट लिनुपर्ने हुन्छ. हिस्ट्रीमा त्यति धेरै वर्षभरिमा नलिएको एक महिनामा मेरो कार्यकालमा त्यति धेरै महिला दिदीबहिनी एनओसी लिएर गयो. यहाँ रोक्यौँ हामीले, नरोकेको होइन इमिग्रेसनमा. इमिग्रेसनको अहिले पास हुने टाइम, इमिग्रेसन क्रस हुने टाइम अहिले पनि कायमै छ होला, 38 हामीले पास गरिसकेका थियौँ. काम गऱ्यौँ, 8 कि 4 नयाँ डेस्क पनि राखेको, इमिग्रेसन अफिसरलाई ट्रेनिङ पनि गराएको, महिला दिदीबहिनीलाई रोक्ने काम गरेको. त्यस कारणले सबैले कसैले पनि गरेनन् भनेर त्यसलाई कन्फ्युज गर्ने काम गर्नु भएन. त्यस कारणले बाढी पहिरोको चाहिँ तयारी भएन. कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि. यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खराब खबर त हामीले बिर्सिनु भएन नि. तर यसपटकको पूर्व तयारीको कारणले हामीले स्थानान्तरण गर्न सक्यौँ. यसमा सबैको सहयोग छ, राजनीतिक दलका साथीहरूको पनि सहयोग छ, र त्यहाँ हामीले मानिसहरूको ज्यान जोगाउन सक्यौँ. सबैले उस्तै गर्यो भने एउटै डालोमा ल्याएर सबैलाई हालिदिने. लागु औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सोध्नुहोस्, रिपोर्टले देखाउँछ. मैले बोले त आफ्नो बनाई गरे जस्तो हुन्छ. म त सहकारी ठग भएको अरू के चिनिएको छु र, तर यी सबै चिजहरू हेर्नु भएको छ र. त्यस कारण एकै डालोमा हाल्नु भएन. जे जे विषय उठेका छन् ती विषयहरू सही ढङ्गले आएका छन्, म थप्छु अझ. अब अर्को कुरा थप्छु, जस्तो यिनै समस्याहरू नआउन् भन्नको लागि सुरु गरिएको निरन्तरताको लागि अपिल गरेको मैले, अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले देशले पाएको छ नि त. त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको. मैले पनि आशा र अपेक्षा गरेर रिसुरले सुनाएको हो नि, आशै नभए सुनाउँदै सुनाउनु थिएँ नि. अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग चाहिँ के थियो भने दुइटा कुरा हुने रहेछ क्या. एउटा यो 8 एउटा र अर्को चाहिँ नि त्यो ताकत, 8 र ताकत. 8 त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन. 4-5 दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु. 8 त फेरि हेर्नुभयो होला तपाईँहरूले, 8 कमी छैन. अब तपाईँसँग ताकत छ, उहाँले 8 गरिदिए पुग्छ आई हिसाबले. यो देशको प्रहरीको आइजीले 8 गरिदियो, अब 8 गर्न मलाई नि किन सहिलो छ भने, म जस्तो त्यहाँदेखि 4 मन्त्रालय र 21 सिटी त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग. उहाँले 8 गऱ्यो भने कसैले टेन्सन लियो, टेन्सन लिनै पर्दैन. तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको 8 यो देशमा अहिले 1 नेक्स्ट आवरण सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको. तर त्यस्तो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन, अनुसन्धान गर्दा गर्दैको मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँले बोल्नु मिल्दैन, दुइटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ. यो दुइटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनु हुन्थ्यो मलाई पनि थाहा छ. इट्स अल राइट, हामी हेर्छौँ, शुभकामना छ. म त प्रतिपक्षले त बोल्नु पऱ्यो नि भन्दैछु, कमजोर प्रतिपक्ष छ. यति आवाज त मैले ननिकाले कसले निकाल्ला, भर्खरको प्रतिपक्ष होइन सधैँको प्रतिपक्ष हुँ. त्यसैले गर्दा यदि मैले किन भन्नु पऱ्यो भने, यदि मैले किन भन्नु पऱ्यो भने, अर्को महत्त्वपूर्ण मैले भन्नै पर्ने हुन्छ, मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ. भन्दैछु बच्नु होला,
बन्नु पर्दैन तपाईँको. तपाईँ लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्. म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नु होला. मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्. सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनुको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, kantabijog.com, haribijog.com न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ. बिजोग छातीहरू फुलिने फुलिछ, मिडियाले थोर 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 कमाइरहेछ. प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ. अहिले पनि मिडिया ट्रायल भएको छ. मिडियाले भनिदिन्छ तपाईँलाई पहिला, है यो गर, पहिला माहौल बनाइदिन्छ तपाईँलाई यो गर्नको निम्ति. माहौल मिडियाले बनाइदिन्छ भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ. पहिला चाहिँ नि यस्तो देखिमा आएको छ भनिदिन्छ. त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ. अर्को दिन ओपिनियन, विज्ञको ओपिनियन हालिदिन्छ. तेस्रो दिन सम्पादकीय हालिदिन्छ. अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ. अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ. प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ. प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ. त्यस कारण हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन. त्यसैले म अन्तिममा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने, एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ. मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ. मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ. र समितिलाई फेरि पनि अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापतिज्यू छेउ कुना यता पनि उता पनि नगरिकन तपाईँले समितिको सभापति भनेको असाध्यै जिम्मेवार र असाध्यै रेस्पेक्टफुल पोजिसन हो. त्यसको गरिमालाई यहाँहरूले विचार गरेर उताबाट कुन चाहिँले चाहिँ नि ज्ञापन पत्र दिए पनि तपाईँलाई उठाउनु परेछ, उहाँ संसदको महासचिवको पनि तपाईँलाई नै उठाउनु परेछ, उताको पनि तपाईँलाई उठाउनु परेछ, अर्काहरू आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि हामीले तलतिर जाउँ. अब मैले तपाईँको रुलिङ माग्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुँगाएँ. मैले यति नै कुरा सकेँ. मेरो अनुरोध, कृपया यसलाई अघि मैले भने जस्तो प्रश्न उत्तरमा लिएर गएर यसलाई चाहिँ नि जो सम्बन्धित व्यक्तिसँग भन्ने कुरामा लिएर जाउँ भन्दै मेरो भन्न खोजेको छोटो हुनुभएको लामो मन्तव्य हिँडाउनुहोस्. धन्यवाद.